प्लिज मेरो लागि चाहिँ आजैबाट सुरु भएको म भर्खर बाहिर भ्रमणमा थिएँ भर्खर 2 दिन भयो आएको सो आउने बित्तिकै यति रमाइलो माहौलमा एन्ट्री हुन पाएँ सो मेरो लागि आजबाट 30 सुरु भइसकेको छ गुजरात दिदीको लागि मलाई चाहिँ साउन्ड नै लागिरहेको छ होइन सो ग्रिन छु म ठ्याक्कै 30 लागिसकेपछि अब आजबाट सायद स्टार्ट हुन्छ होला 30 अनि अब आजभोलि समाजसेवाको काममा पनि अति धेरै बिजी हुनुहुन्छ 30लाई कसरी म्यानेज गर्नुहुन्छ यसपालि 30 भनिसकेपछि हामी विशेष गरी हामी महिलाहरूको भनौँ त्यहाँमाथि पुरुषहरू पनि सहभागिता देखिरहेको छ तर महिलाहरूको चाहिँ सब चिज छोडेर 30मा लागिन्छ होइन त्यही भएर समाजसेवामा अलिकति श्रीमानलाई बढी जिम्मेवारी दिएर म चाहिँ यो 30मा स्पेसल रमाउँछु होला जस्तो लाग्यो तपाईँको जोडी आउनु भएको छ होइन 30 भन्ने बित्तिकै महिलाहरूको मात्र हो भनेर भन्ने गरिन्छ नि अनि पुरुषहरूको सहभागिता हुनुपर्छ कि पर्दैन कस्तो लाग्छ तपाईँको वर्षन के हो भनिदिनुहोस् न एकदमै पर्छ होइन अब महिला पुरुष बराबर भन्ने चलन छ अहिले होइन त्यो भएको कारणले पनि अब उहाँहरूको जन्म पूर्णिमा पनि हामी राम्रोसँग मनाउनुपर्छ आउँदैछ होइन त्यो सोच्दै हाम्रो 30मा पनि उहाँलाई कल गराउनुपर्छ हाँसी खुसी सबैजना रमाउनुपर्छ अब अहिले 30 सङ्गहरू पनि जेन्ट्सहरूले गाइरहनु भएको छ होइन त्यसमा लेडिजहरू डान्स गर्नु भएको छ लेडिजहरूले गाएर जेन्ट्सहरू डान्स गर्नु भएको छ सबै चिज बराबर छ उहाँहरूको सहभागिता भयो भने पनि महिलाहरूको 30 कस्तो हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ विशेष गरी हामी महिलाहरूले चाहिँ अब केमा फोकस गर्नुपर्छ भने हामी मात्र फास्टिङ गर्ने होइन हाम्रो पुरुषहरूलाई पनि फास्टिङ गर्न चाहिँ लगाउनुपर्छ त्यो एउटा चिज बाँकी छ चुरासम्म चाहिँ नलागिदिनुहोस् खै त पुरुषहरूले तालीपिटीको आफ्नो लागि यति धेरै कुरा भनिरहनु भएको छ हाम्रो दाई दिदी के अरे दाईहरूले ताली बजाउनु भएन हाम्रो सीतारामजीले नै ताली बजाइरहनु भएको छ ओके थ्याङ्क यू सो मच र यो चाहिँ हामीले स्ट्रिक्सको तर्फबाट एउटा गेम खेलाइरहेका छौँ होइन र यो गेम खेलाउनुभन्दा अगाडि फेरि म यहाँ क्वेसन गर्दैछु ओके केटीसीको विदेश भ्रमण कस्तो भयो एकदमै रमाइलो भन्नुको लागि शब्द आउनु पर्दा रमाइलो धेरैवटा कन्ट्रीमा जानुभएको थियो अब 30को लागि भनेर चाहिँ कतै छैन 30 नै विशेष टार्गेट गरेर चाहिँ काहीँ त्यस्तो इभेन्ट छैन 30 मलाई चाहिँ घरमै नेपालमै आफ्नो दिदीबहिनीसँग अब आजको दाजुभाइसँग पनि मनाउन रमाइलो लाग्छ सो भाग्यमानी ठान्छु योपालि 30 मनाउन नेपालमै छु म अब यो स्ट्रिक्सको तर्फबाट हामीले यो गेम खेलाइरहेको छौँ होइन स्ट्रिक्स युज गर्नुहुन्छ कि गर्नुहुन्न हामीले त कपालमा यति धेरै कभर गर्नुपर्छ यति धेरै रड युज हुन्छ हिट एभ्रिथिङ होइन केमिकल्स सो आई थिङ्क स्ट्रिक्स चाहिँ केमिकल्स हुँदा हुँदै पनि कम केमिकल्स भएको अनि त्यति साह्रो कपालमा बिगार्ने जस्तो लाग्छ मलाई आई युज इट फ्यु टाइम्स हाम्रो गुजरातीले स्ट्रिक्स कतिको युज गर्नुहुन्छ मैले आफूले युज गर्छु भन्दा पनि मेरो मिना दिदीले चाहिँ सेरेमनी ब्युटी पार्लर उहाँले चाहिँ युज गराइदिनुहुन्छ मेरो हेयरमा स्पेसली सो एकदम राम्रो लाग्छ मलाई मेरो कपाल राम्रो देखिरहेको छैन सो स्ट्रिक्स इज गुड आई थिङ्क स्ट्रिक्सको कपाल यति ब्युटिफुल बनेर आउनुभयो हाम्रो दुईजना यो पब्लिक फिगर हाम्रो हुनुहुन्छ ब्युटिफुल एक्ट्रेस हाम्रो दुवैजना गुजराजी अब उहाँहरूको लागि म यो एकदम अलि अप्ठ्यारो लाग्दा त होइन तर ठिकै छ कहिले काहीँ अप्ठ्यारो काम पनि गर्नुपर्छ किनभने धेरै काम गर्नुभएको छ नि त म यसै गरी राखिदिन्छु होइन गुजरा दिदीले यताबाट यता अनि केटीजीले यताबाट यता साइडमा फुक्नु पर्ने कतिको चाहिँ पावर छ फुक्ने ल हेरौँ है त दुईजनाको गेम स्ट्रिक्सले नकिरिकन दिदीलाई जिताउन मिल्दैन दिदीलाई जितेको मैले स्वीकार्थे होइन जस्ट रमाइलो हो र यो जस्ट फनको लागि हामीले प्रोग्राम गरिरहेका छौँ स्ट्रिक्सले स्पोन्सर गरेको प्रोग्राम हो यो ओके स्ट्रिक्स माइती मेला 30 प्रोग्राममा हाम्रो कुञ्जना घिमिरेजी त्यसै गरी केकी अधिकारीजीले गेम खेल्दै हुनुहुन्छ र उहाँहरूको लागि हामी गिफ्ट छात्र पनि प्रदान गर्दैछौँ अब उहाँहरूले सासले फुकेर त्यो कसरी यो टेबलबाट तल खसाल्नुहुन्छ कसको पावर कति भन्ने कुरा हो स्टार्ट 1 2 3 गो जी अब एकै ठाउँमा आएर बस्यो बिचमा ओके स्ट्रिक्स यो रमाइलो गेम हामीले यहाँ खेलाइरहेका छौँ केटीजीको हातमा पऱ्यो कङ्ग्रेचुलेसन्स केटीजी ओके ए केटीजीको तर्फबाट उहाँलाई नै भयो केटीजीको लागि यो स्ट्रिक्स कलर होइन तपाईँको लागि चाहिँ यो तपाईँको लागि यो स्ट्रिक्स दिएँ मैले उहाँको लागि तपाईँले उहाँलाई हातमा दिनुभयो उहाँको लागि स्ट्रिक्स तर्फबाट कङ्ग्रेचुलेसन्स अल द बेस्ट थ्याङ्क यू सो मच
Happy Tees! Happy Tees, हाम्रो केटीजी, हाम्रो कुजराजी एकदम रमाइलो